गान्तोक म्युनिसिपल कर्पोरेसन अर्थात जीएमसी को 19 वटा वार्ड मध्ये एक 10 आरिथाङ वार्ड 2 का पूर्व निर्वाचित काउन्सिलर राजु तमाङको निधन पश्चात सम्पन्न उपचुनावमा उनको भाई पासङ तमाङ विजय बनेका छन्। यस वार्डमा कुल 3,632 जना मतदाताहरू थिए, तर केवल 1,983ले मात्र मताधिकारको प्रयोग गर्यो, जसमा पासङ तमाङलाई 1,119 भोट प्राप्त भयो। यसरी नै उनका निकटतम प्रतिद्वन्दी रजनी गुरुङलाई 717 तथा दावा शेर्पालाई 1,047 मत प्राप्त भएको थियो। जीएमसीको अत्यधिक क्षेत्रको फैलाव रहेको 10 आरिथाङ वार्ड 2 का नवनिर्वाचित काउन्सिलर पासङ तमाङसँग हामी केही कुराकानी गर्नेछौँ। यस जीतको श्रेय तथा आफ्नो दाजुको अधुरो सपनालाई कसरी पुरा गर्ने सम्बन्धमा उनले भने, सर्वप्रथम त त्यही हो, अब जन यो जितको श्रेय चाहिँ टोटल मेरो आरिथाङ 2 वार्ड नम्बर 10 जनतालाई जान्छ, र उहाँहरू जति अपोनेन्ट उहाँ दुईजना जो प्रतिद्वन्दी हुनुहुन्थ्यो उहाँलाई पनि म सँगालेर नै काम गर्नेछु भन्ने मेरो सोचाइ छ, र यो जति पनि मेरो भोट आएको छ मेरो जनताको हो र म जनताकै लागि काम गर्ने, यो जनताले जसरी एउटा विश्वास र भर आशाले मेरो दाजु राजु तामाङलाई जिताएको थियो, तर मेरो दाजुको अब असामयिक निधनले गर्दाखेरि उहाँले त्यो कामहरू गर्न पाएन, ती सबै कामहरू चाहिँ म दाजुको सपना र गाउँको लागि जुन चाहिँ उहाँले सोच्नु भएको थियो त्यो सबै कामहरू अगाडि बढाएर लानेछु, र युवाहरूको लागि मेरो दाजुले अब युथ इम्पावरमेन्ट भन्ने कुराहरू जस्तै यहाँ थुप्रै ड्रग एब्युजमा भएकोहरू नानीहरूलाई बाहिर निकाल्ने र अब उहाँहरूलाई एउटा राम्रो बाटोमा लाने उहाँले सोच्नु भएको थियो, त्यो सबै काम गर्नेछु म। उनी निर्दलीय उम्मेद्वार भए तापनि पार्टीगत दृष्टिकोणले उनको झुकाव सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चासँग सम्बन्ध रहेको उनी बताउँछन्। यस सम्बन्धमा उनले पार्टी तथा पार्टी अध्यक्ष पीएस तामाङको बारेमा भने, जुन चाहिँ यो मौका दिनुभएको छ एउटा आदर्शवादी नेताको नीति र नीति र सिद्धान्त हाम्रो पीएस गोलेजू उहाँले सिक्किमलाई जुन जस्तो राम्रो बाटोमा लानुहुँदैछ त्यहाँ मेरो पनि भागीदारी हुनेछ र मेरो आफ्नो भागीदारी म राम्रो प्रकारले निभाउँछु भनेर सोचेको छु। गाउँमा मैले धेरै एक्सपिरियन्सहरू पाएँ, विशेष गरी आरिथाङ चाहिँ ठुलो एरिया रहेछ भन्ने मलाई यही चुनावमा थाहा भयो, स्क्याटर्ड पपुलेसन भएकोले गर्दाखेरि धेरै जग्गा जानु मलाई म पुग्नु पनि सकिनँ है, तर पनि उहाँहरूले आएर मलाई भोट गरिदिनु भयो र उहाँहरूलाई सबैलाई चाहिँ म एउटा वचन दिन चाहन्छु, अहिलेसम्म यदि कोही पनि छुटेको छ भने म उहाँहरूलाई बिन्ती चढाउँछु कि योपालि छुटिने छैन, उहाँहरूलाई सँगालेर नै म अघि बढ्नेछु भनेर मैले सोचेको छु। अन्तमा म यो आरिथाङ 2 वार्ड नम्बर 10 सबै जनतालाई एउटा धन्यवाद चढाउनु चाहन्छु कि उहाँले एउटा भागीदारी देखाएर यो इलेक्सनमा पार्टिसिपेट गरेर आफ्नो बहुमूल्य भोट कास्ट गरिदिनु भयो र मलाई विजयी बनाउनु भयो, र रहेको 4.5 साल जस्तो 4 साल 6 महिना जुन चाहिँ रहेको छ म जनताको कामलाई अघि बढाउने छु र जनताकै लागि काम गर्ने, दाजुको असामयिक निधनको बादमा चाहिँ मलाई अब जनताको एउटा दाजुको माथि भएको सपनाले गर्दा मलाई एउटा उहाँहरूले दाजुको काम चाहिँ भाइले नै गर्नुपर्छ र ड्रिम्स जति पनि मेरो दाजुले हेर्नु भएको थियो भाइले नै पुरा गर्छ भन्ने उहाँहरूको सोचमा चाहिँ उहाँहरूले मलाई एउटा जग्गामा उठिदिने यो इलेक्सनमा कन्टेस्ट गरिदिने भनेर भन्नुभयो, यही इलेक्सनमा चाहिँ मैले दाजुकै सपनाहरू लिएर जनताको लागि जनताको सपना लिएर उठेको छु र उठेर त्यसमा विजयी भएको म जनतालाई एकदम धन्यवाद दिन चाहन्छु।